राम्रो ठाउँमा सिक्न पाए त्यहाँ सिक्न जान्छु म पार्किङ लट जस्तो ठाउँमा कहाँ सिक्न जान्छु म महिला ट्रेनरले सिकाउँछ जहाँ अप्ठ्यारो नमाने सिक्न पाउँछु म बच्चाहरूलाई बाइक त किनिदेऊ तर सिक्ने ठाउँ छैन कसरी ढुक्क र हजुर होन्डा कुर्स्याकार सेफ्टी राइडिङ ट्रेनिङ सेन्टरमा सिक्न जानु होन्डा कुर्स्याकार सेफ्टी राइडिङ ट्रेनिङ सेन्टर नै सबैभन्दा सही तरिका बाइक स्कुटर दिन्छौ हामी पेट्रोल पनि भरिदिन्छौ हामी सही तालिम सेफली चलाउने इन्स्ट्रक्सन पनि दिन्छौ हामी दुबै दिन्छौ हामी अन्तर्राष्ट्रिय नो कोर्सको सेफली चलाउन ट्रेनिङ दिन्छौ हामी होन्डाको साकार सेफ्टी राइडिङ ट्रेनिङ सेन्टर ग्वारको ललितपुरमा सिक्नु सेफ सिक्नु सही